सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 मा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 51। हिजो लोकतन्त्र स्थापनाका लागि बनेका राजनीतिक दल आज अदालतबाट निर्दल पुनर्स्थापनाका लागि सडक आन्दोलनमा निस्किएको हो भनेर प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली पक्षीय नेता बास्कोटाले गरे कटाक्ष। महाराजा धिराजका निर्णय समेत खारेज हुन्थे तर राष्ट्रपतिको निर्णय पुनरावलोकन गर्न मिल्दैन भन्ने दाबीले न्यायपालिकालाई चुनौती। प्रधानमन्त्री केपी शर्मा ओली न्यायालयबाट भएका पछिल्ला केही फैसलाप्रति असन्तुष्ट। नेपाल टेलिभिजनलाई बिहिबार अन्तर्वार्ता दिँदै प्रधानमन्त्री ओलीले पछिल्लो समय सर्वोच्च अदालतले सरकारको विरुद्ध गरेका केही फैसलाप्रति गुनासो गर्दै ती फैसलाले सरकारलाई काम गर्न नदिने र असफल पार्ने गरी आएको बताए। नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएर नेकपा एमालेमा प्रवेश गरेका स्थानीय तहका 14 जनप्रतिनिधिहरूको पद रिक्त। निर्वाचन आयोगले शुक्रबार सूचना जारी 14 प्रतिनिधिको पद रिक्त भएको दियो जानकारी। प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र र अध्यक्ष दुवै नियम र संगतले नमिलेकाले अवैध रहेको नेकपा नेता तथा पूर्व मन्त्री प्रभु शाहद्वारा जानकारी। रौतहटको मौलापुर नगरपालिकाको बजेट अधिवेशन उद्घाटन गर्दै नेता शाहले हेटौँडा अधिवेशन पछि कुनै पनि अधिवेशन नभएको र हेटौँडामा अधिवेशन भएको पार्टीको नाम नेकपा माओवादी केन्द्र नै नभएको स्पष्ट पार्दै निर्वाचन आयोगमा दर्ता नै नभएको पार्टीसित एकीकरण गरिएको तथा एकीकरण भएपछि कुनै अधिवेशन नै नरहेको हुनाले पार्टीको नाम र अध्यक्ष दुवै अवैध रहेको जिकिर। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षको मौद्रिक नीतिको तयारी गरेसँगै वाणिज्य बैंकहरूलाई फोर्स मर्जरमा लैजान पुँजी वृद्धि गराउने चर्चा। राष्ट्र बैंकको पछिल्लो 2 वटा मौद्रिक नीतिले वाणिज्य बैंकहरूलाई एक आपसमा मर्जरका लागि प्रोत्साहन। बैंकर दाहालको प्रश्न शेयर बजारमा चलखेल गर्ने उद्देश्यले चर्चा गरिएको त होइन। जनप्रतिनिधि सभाबाट 2 पटक विश्वासको मत पाउन असफल भएका प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि सोही पदमा दाबी गर्न मिल्ने कि नमिल्ने भन्ने विषयमा अदालतमा प्रश्न खडा। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाईको दोस्रो दिन कानुन व्यवसायीहरूले प्रधानमन्त्री ओलीमाथि संवैधानिक नैतिकताको प्रश्न सार्यो अघि। देशभर 500 भन्दा बढी सक्रिय कोरोना संक्रमित रहेका जिल्लाको संख्या क्रमशः घट्दै गयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज देशभरका 36 जिल्लामा सक्रिय संक्रमितको संख्या 500 भन्दा माथि रह्यो। ती जिल्लामा मोरङ, सुनसरी, झापा, धनुषा, पर्सा, महोत्तरी, बारा, सिराहा, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, काभ्रेपलाञ्चोक, मकवानपुर, धादिङ, नुवाकोट, दोलखा, गोर्खा, नवलपरासी पूर्व, म्याग्दी, बागलुङ, दाङ, बाँके, रूपन्देही, पाल्पा, बर्दिया, कपिलवस्तु, नवलपरासी पश्चिम, सुर्खेत, डडेलधुरा, कैलाली, कञ्चनपुर, बैतडी र अछाम। काठमाडौँको चौबारमा निर्माणाधीन सुक्खा बन्दरगाहको काम अन्तिम चरणमा पुगेको इन्टर मोडल यातायात विकास समितिद्वारा जानकारी। निषेधाज्ञाको समयमा पनि भौतिक प्रगति उल्लेख्य भएपछि नयाँ आर्थिक वर्षको सुरुवातमै बन्दरगाह सञ्चालनको तयारी पूरा हुने समितिको दाबी। सर्वोच्च अदालतको अन्तरिम आदेशसँगै 5 सदस्यीय बनेको प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका एकै मन्त्रीले 5 वटासम्म मन्त्रालयको जिम्मेवारी। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा 4 जना मन्त्रीलाई नै पद रिक्त रहेका मन्त्रालयको जिम्मेवारी बाँडफाँड। महान्यायाधिवक्ता कार्यालयले बुझायो रिट खारेजको मागसहितको बहस नोट। सर्वोच्च अदालतमा जारी प्रतिनिधि सभा विघटन विरुद्धको संवैधानिक सुनवाईमा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट महान्यायाधिवक्ता कार्यालयले बहस नोट बुझायो। यसअघि असार 9 गतेदेखि निरन्तर सुनवाई गर्ने आदेश दिँदा सर्वोच्च अदालतले असार 10 सम्म बहस नोट बुझाउन दुवै पक्षलाई आदेश दिएको थियो। त्यही आदेश बमोजिम बिहिबार दुवै पक्षले सर्वोच्च अदालतमा बहस नोट गरे पेश। केपी शर्मा ओलीको प्रतिगमन विरुद्ध संयुक्त मोर्चा बनाएका 5 दलले सङ्घर्षका कार्यक्रम घोषणा गर्ने। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एमाले, माधव नेपाल पक्ष, जसपा उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चाको तर्फबाट विभिन्न सञ्चार गृहका सम्पादकहरूसँग बिहिबार गरिएको अन्तर्क्रियामा यो जानकारी गराइयो। प्रचण्ड भन्छन्, म प्रधानमन्त्री हुँदा सानो विवाद उठ्यो, त्यसको आधारमा मैले राजीनामा दिएँ, पछि पनि पुरा 5 वर्ष प्रधानमन्त्री हुन सक्थेँ, त्यो पनि मैले त्यागेँ। तुरुन्तै पद त्याग्ने प्रचण्ड र राष्ट्रियता दाउमा लगाएर पनि पद जोगाउने ओली उस्तै होइन।
काठमाडौँ तराई मधेस द्रुत मार्गको सुरुङ मार्ग र मोटरेबल पुल हाइब्रिजको डिजाइन तयार गर्न चिनिया निर्माण कम्पनीको प्राविधिक टोली आइपुग्यो नेपाल। द्रुत मार्ग निर्माण व्यवस्थापनको जिम्मा पाएको नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलद्वारा द्रुत मार्गको हेद्रेलेन डाँडा खण्डमा सुरुङ मार्ग र हाइब्रिज निर्माणको ठेक्का पाएको चीनको पोली च्याङ्दा इन्जिनियरिङ कम्पनी लिमिटेडका परियोजना प्रबन्धक सहित 14 जनाको प्राविधिक टोली काठमाडौँ आइपुगेको जानकारी। ताप्लेजुङको पाथिभरा याङब्रक गाउँपालिकाद्वारा सामुदायिक विद्यालयमा कार्यरत बाल शिक्षिका र विद्यालय सहयोगीको तलब वृद्धि। बिहिबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै गाउँपालिकाले बाल शिक्षिका र विद्यालय सहयोगीको तलब वृद्धि गरी मासिक 15,000 रुपियाँ पुर्याउने। देशका 72 स्थानीय तहले हिजो आफ्नो नीति तथा कार्यक्रम र बजेट ल्याउन सकेनन् र स्थानीय सरकार सञ्चालक ऐनले सबै स्थानीय सरकारले असार 10 गते भित्र नीति तथा कार्यक्रम र बजेट आफ्नो सभामा पेश गर्नै पर्ने व्यवस्था गरे पनि राजनीतिक खिचातानीको कारण ललितपुर महानगरपालिका सहित 72 स्थानीय तहले बजेट ल्याउन सकेनन्। प्रेस काउन्सिल नेपालले पत्रकार आचार संहिता उल्लङ्घन गरी पटक पटक काउन्सिलको निर्णय निर्देशन अवज्ञा गर्ने 4 जना अनलाइन सञ्चार माध्यम न्युज पोर्टललाई राख्यो अवज्ञाकारी कालो सूचीमा। काउन्सिलले 2077 को साउनदेखि 2078 असार पहिलो हप्तासम्म कालो सूचीमा परेका न्युज पोर्टल हिमालयटाइम्स.com, बिर्गनसिटी.com, nrnखबर.com र कोसीपाटी.com लाई राख्यो अवज्ञाकारी कालो सूचीमा। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले प्रदेशवासीलाई कोरोना विरुद्धको खोप उपलब्ध गराउन प्रदेश सरकार प्रतिबद्ध रहेको गराए जानकारी। पोखरा महानगरपालिकाको आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै उनले कोरोना महामारीमा नागरिकको जीवन रक्षा गर्न बजेटको अभाव नरहने पारे स्पष्ट। वीरगञ्ज स्थित नारायणी अस्पतालमा 66 शैय्याको कोभिड डेडिकेटेड अस्पताल निर्माण हुने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर वीरेन्द्र प्रधानको अनुसार केन्द्रले अस्पताल निर्माणका लागि 3 करोड रुपियाँ बजेट निकासा गर्यो। मुखला दमाचौर हुँदै रोल्पाको झ्याम जोड्ने सडकको स्तर उन्नति गुणस्तरहीन भएको भन्दै स्थानीय विरोधमा उत्रिएपछि निर्माणको काम रोकियो। सडकमा ग्राभेलका नाममा माटो मात्र हालिएको भन्दै स्थानीयले विरोध गरेपछि स्तर उन्नतिको काम रोकियो। मृगौला रोगबाट बच्न स्वास्थ्य जीवनशैली अपनाउन आह्वान। बागमती सरसफाई अभियान र हामी साथ छौं अभियानले बिहिबार बेलुका जुम प्रविधिबाट आयोजना गरेको प्रवचन कार्यक्रममा राष्ट्रिय मृगौला रोग केन्द्रको प्रमुख डाक्टर ऋषि कुमार काफ्लेले 90% मानिस मृगौला बिग्रिएपछि मात्र अस्पताल पुग्ने गरेको खुलासा। पर्यटकीय मार्गका रूपमा रहेको रारा पुग्ने गमगढी नागमा सडक बर्खा लागेसँगै सडक अवरुद्ध भएसँगै हिमाली जिल्ला मुगु सडक सम्बन्ध विच्छेद। समाचार संकलनका लागि डोटीको पूर्वी चौकी गाउँपालिका गएका पत्रकारमाथि दुर्व्यवहार गरेको भन्दै यहाँ स्थित पत्रकार महासंघ तथा विभिन्न संघ संगठनले दुर्व्यवहार गर्नेलाई कारबाहीको गरे माग। पूर्वी चौकीमा समाचार संकलन र प्रशासनिक कार्यका लागि गएका नजर नेपाली साप्ताहिकका सम्पादक झलक पाली, नेपाल टेलिभिजन डोटी संवाददाता सुभाष नेपाली र त्रिवेणी एफएममा कार्यरत पत्रकार प्रेम नेपालमाथि त्यहाँको जनप्रतिनिधिले नै दुर्व्यवहार गरेको भन्दै कारबाहीका लागि गरे माग। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट प्रधानमन्त्री छानिने प्रणाली रहन्जेल बहुमतको सरकार नबन्ने दाबी। नेपाल टेलिभिजनमा अन्तर्वार्ता दिँदै प्रधानमन्त्री ओलीले देशलाई अस्थिरतामा राख्ने प्रबन्धमा संविधानमा पहिल्यै घुसाएको पनि टिप्पणी गर्दै ओलीले 5 वर्ष स्थिर सरकारको कुरा जनता अल्मल्याउनका लागि मात्र भएको दाबी। काठमाडौँको गोकर्णेश्वरमा टिप्परको ठक्करले एकजना साइकल यात्रीको मृत्यु। शुक्रबार बिहान 5:45 बजे गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 जगडोलमा 82/29 नम्बरको टिप्परले ठक्कर दिँदा सङ्खुवा सभा घर भई काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बस्दै आएका साइकल यात्री खर्बुलाई उपचारका लागि नेपाल मेडिकल कलेज अत्तरखेलमा लगिएको थियो र उनको उपचारकै क्रममा मृत्यु। रौतहटको मौलापुर नगरपालिका नगरसभा चलिरहँदा भएको विवादले झडपको रूप लिएपछि प्रहरीद्वारा स्थिति नियन्त्रणमा लिन 23 राउन्ड अश्रु ग्यास र 14 राउन्ड हवाई फायर। झडपमा 1 प्रहरी र दर्जनौं प्रदर्शनकारी घाइते। दोहोरो झडपले गर्दा मौलापुर बजार समेत बन्द।
एक्सपोर्ट एजुकेसन एन्ड भिजा सर्भिसेज चितवनद्वारा कोरोना संक्रमित बिरामीको उपचारमा आवश्यक पर्ने अक्सिजन कन्सन्ट्रेटर मेसिन चितवन, नवलपुर र मकवानपुरका विभिन्न स्थानीय तह मार्फत स्वास्थ्य संस्थालाई सहयोग। सरकारले आगामी 3 वर्षभित्रै नेपालमा रासायनिक मल कारखाना खोल्ने घोषणा। 2 अर्ब लागतको रासायनिक मल कारखाना स्थापना गर्न 50 लाख बजेट। यो वर्ष पनि कोरोना महामारीको दोस्रो लहरका कारण विद्यालय बन्द। स्थानीय पालिकाहरूले दिएको निर्देशन पालना गर्दै विद्यालयहरूले आन्तरिक मूल्याङ्कन पछि इन्टरनेट पहुँचमा भएको विद्यार्थीलाई अनलाइन कक्षामा जोड्न थाले। तर एकहोरो अनलाइन कक्षाले बालबालिकालाई सकारात्मक भन्दा नकारात्मक प्रभाव पार्न थालेको र विद्यालयको नियन्त्रण एकतर्फी कक्षाले उनीहरूको मनोसामाजिक स्वास्थ्यमा असर देखिन थालेको भन्दै मनोविदहरूद्वारा चिन्ता व्यक्त। भारतले पेट्रोलियम पदार्थ निर्यातकर्ता मुलुकको संगठन आइपेकलाई तेलको भाउ घटाउँदै उत्पादन बढाउन गर्यो आग्रह। पेट्रोलियम पदार्थ निर्यातकर्तालाई मुलुकले पेट्रोलियम पदार्थ भाउ बढाउन भन्दै उत्पादनमा निरन्तर कटौती गरेपछि कटौती चरणबद्ध रूपमा हटाउनु पर्ने भारतको माग। मोटरसाइकलमा आगजनी गर्ने 2 जनालाई रामेछाप प्रहरीले गर्यो पक्राउ। बुधबार दिउँसो खाडादेवी गाउँपालिका 3 आमचौर स्थित बाटोमा 19/71 नम्बरको मोटरसाइकलमा आगजनी गर्ने र प्रदेश 302013/13 नम्बरको मोटरसाइकलमा तोडफोड गर्ने 2 जना पक्राउ। गण्डकीको गाँठो केन्द्रको निर्देशन पर्खँदै मुख्यमन्त्री पोखरेल। माओवादी भन्छ काङ्ग्रेसले राजनीतिक बेइमानी गर्यो, जसपासँग हामीलाई भिडाउन खोज्यो। प्रहरीले भादा नदीमा हाम फालेकी एक महिलाको गर्यो उद्धार। भारतको बराइच थाना मोतीपुर ग्राम बलै गाउँ बस्ने 40 वर्षीय जलदैया थारू बिहिबार अपराह्न नदीमा हाम फालेको खबर पाएपछि जिल्ला प्रहरी कार्यालय बर्दियाबाट खटिएको टोलीले बग्दै गरेको अवस्थामा महिलालाई उद्धार गरी बर्दिया अस्पताल पुर्यायो। अमेरिकाको न्युयोर्कमा रहेको 2 तामाङ संस्था तामाङ सोसाइटी अफ अमेरिका TAS र तामाङ समाज अमेरिका बीच औपचारिक एकता हुने। 2 संस्थालाई वैधानिक रूपमा एकता गर्नका लागि जुन 26 शनिबार वुडसाइड स्थित धर्म हाउसमा विशेष अधिवेशन आयोजना। निवेदक सांसदहरूको तर्फबाट बहस गरिरहेका कानुन व्यवसायीलाई शुक्रबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले सोधे प्रश्न। अधिवक्ता दिनमणि पोखरेलले बहस गरिरहेको बेला प्रधान न्यायाधीश जवराले सोधे, म विश्वासको मत लिन सक्दैन भन्ने ठाउँ संसदको कि राष्ट्रपति कार्यालयको? जवाफमा अधिवक्ता पोखरेलले भने, संसदमा विश्वासको मत माग्न जानुपर्ने आफूलाई अप्ठ्यारो परेको भन्ने लागे राजीनामा दिनुपर्ने। संसदसँग विश्वास माग्ने उहाँलाई अप्ठ्यारो परेको भए राजीनामा दिएर जनतामा जाने, सत्ता टिकाउन टिकदम गर्ने होइन। नक्कली बिल बिजक बनाएर कर छलेको आरोपमा भाट भटिनी डिपार्टमेन्ट स्टोरसँग कम्तीमा 1 अर्ब 36 करोड रुपियाँ कर र जरिवाना असुल्ने भनी आफैले गरेको फैसलालाई सर्वोच्च अदालतले पुनरावलोकन गर्ने। राजनीतिक गतिरोध, बाढी पहिरो र प्रतिनिधि सभा विघटनको विषयमा मुलुकको ध्यान केन्द्रित भइरहेको बेला सर्वोच्चको 3 सदस्यीय पूर्ण इजलासले फैसला पुनरावलोकन हुने आदेश। पुनरावलोकन माध्यमबाट यसअघि सर्वोच्च अदालतले गरेको कर निर्धारण उल्टिए राज्य कोषमा करिब 3.5 अर्ब रुपियाँ नोक्सानी हुने। मोरङमा 1.5 दर्जन सीमा स्तम्भ हराए। स्तम्भ भएको स्थान समेत पत्ता लाग्न नसक्ने अवस्था देखियो। हराएका र बाढीले बगाएको सीमा स्तम्भ खोजी गरी नेपाल भारत संयुक्त फिल्ड सर्वे टोलीले नयाँ निर्माण गर्नुपर्ने हो, तर कोभिड-19 का कारण टोली आउन नसक्दा खोजी र निर्माणको काम हुन सकेन। लगातार वर्षाको कारण महाकाली नदीको बाढीले सदरमुकाम क्षेत्रमा निर्माणाधीन तटबन्ध कटान गर्ने जोखिम बढ्यो। जिल्ला सदरमुकाम खलङ्गा स्थित महाकाली किनारमा निर्माणाधीन पक्की तटबन्ध माथिसम्म बाढीले कटान गर्ने जोखिम बढ्न थालेपछि तारजाली राखेर मर्मत भइरहेको महाकाली नदी नियन्त्रण आयोजनाद्वारा जानकारी। रुकुमपूर्वको सिस्ने गाउँपालिकालाई नगरपालिका बनाउने प्रस्ताव गाउँ सभाबाट पारित। नगरपालिका बनाउनको लागि आवश्यक मापदण्ड सबै पूरा भएको सो प्रस्ताव गरिएको गाउँपालिकाद्वारा जानकारी। गाउँ सभाबाट पारित भएको उक्त प्रस्ताव अब प्रदेश हुँदै सङ्घ सरकारमा जाने। मकवानपुर जिल्लामा आगामी आइतबारदेखि सबै सरकारी कार्यालयहरूको सेवा प्रवाह नियमित हुने। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र मकवानपुरको निर्णय अनुसार स्वास्थ्य सुरक्षाको मापदण्डको पालना गरेर सेवा नियमित गर्न लागि जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रका संयोजक एवं प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेद्वारा जानकारी।
सर्लाहीको बागमती नगरपालिका 4 मा निर्माण भएको देशकै सबैभन्दा ठूलो मानव निर्मित तालमा नेपालकै पहिलो जेट बोट सञ्चालनमा बिहिबार एक कार्यक्रम आयोजना गरी बागमती नगरपालिका प्रमुख भरत कुमार थापाद्वारा सो जेट बोट चलाउने पाइलटलाई साँचो हस्तान्तरण। पूर्व पश्चिम लोकमार्गदेखि करिब 3 किलोमिटर दक्षिणतर्फ बागमती 4 मा निर्माण भएको भरत तालमा नेपालकै पहिलो 25 सिट क्षमता भएको जेट बोट सञ्चालन गरिएको नगर प्रमुख थापाले दिए जानकारी। सिन्धुपाल्चोक जिल्लामा हालैको बाढी पहिरोले पुरिएको क्षतिलाई सम्बोधन गर्ने माग सहित शुक्रबार प्रधानमन्त्री ओली समक्ष भेट गरेका नेकपा एमाले बागमती प्रदेश कमिटिको प्रतिनिधि मण्डललाई सम्बोधन गर्दै प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा सिन्धुपाल्चोक जिल्लामा हालैको प्राकृतिक विपदको व्यवस्थापन तथा राहत कार्यलाई तत्काल प्रभावकारी रूपमा अघि बढाउन सम्बद्ध निकायलाई निर्देशन। नेपाली काङ्ग्रेसमा यसपालि बुढा नेताहरूलाई पार्टीको बागडोर कुनै हालतमा नदिने भन्दै दोस्रो पुस्ताका नेताहरू बीचको भेटघाट तीव्र। भदौ 16 देखि 19 गतेसम्मका लागि तय भएको 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई रोक्ने उद्देश्यले दोस्रो तहका नेताहरू सक्रिय। महामन्त्री डाक्टर शशाङ्क कोइरालाको महाराजगञ्ज स्थित निवासमा नेताहरूको भयो भेला। कोइरालाको पहलमा भएको भेटमा उपसभापति विमलेन्द्र निधि र पूर्व महामन्त्री प्रकाश मान श्रेष्ठ सहभागी। सल्यानको कपुरकोट गाउँपालिकाको आमा बाबु दुवै गुमाएका बाल बालिकालाई 15 वर्षको उमेरसम्म मासिक 500 रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दै गाउँपालिका अध्यक्ष भीमबहादुर सेनले कुनै पनि संरक्षक नरहेका बाल बालिकाहरूको स्याहारका लागि सहयोग पुगोस् भन्ने उद्देश्यले आर्थिक सहायता उपलब्ध गराउने नीति लिएको साथै कोभिड-19 का कारण मृत्यु भएका व्यक्तिका परिवारलाई राहत स्वरूप 25,000 रुपियाँ उपलब्ध गराउने निर्णय भएको गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत मोहन खड्काद्वारा जानकारी। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन आगामी भदौ महिनामा तोकिएसँगै जिल्लामा पनि चुनावी तयारी चहलपहल सुरु। गाउँ र नगर स्तरसम्मको निर्वाचन तालिका सार्वजनिक गरेको काङ्ग्रेसले कञ्चनपुरमा पनि चुनावी माहौल बनाउँदै। युरो कप 2020 को समूह चरणको अन्तिम खेलमा पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डो माथि फ्रान्सका समर्थकहरूले गरे दुर्व्यवहार। हंगेरी स्थित पुस्कास एरियानामा भएको खेलमा 2 गोल गर्दै विश्व विजेता फ्रान्स सँगको खेल बराबरीमा फर्काएका रोनाल्डो माथि फ्रान्सका समर्थकले गरे कोकको बोतल प्रहार। उरुग्वे र पाराग्वे कोपा अमेरिकाले क्वार्टर फाइनलमा प्रवेश। बोलिभियालाई 2 गोल नील लगाएर उरुग्वे अन्तिम 8 मा प्रवेश गर्यो। उरुग्वेको 3 खेलमा यो पहिलो जित। यसअघि उसले 1 मा बराबरी र 1 मा हार बेहोरेको थियो भने अर्को खेलमा पाराग्वे चिलीमाथि 2-0 गोलकै जित हात पार्दै अन्तिम 8 मा पुग्यो। पाराग्वेका लागि 33औं मिनेटमा गोल गरेका थिए उनलाई मिगुएल अल्मिरोनले पास दिएका हुन्। 58औं मिनेटमा मिगुएल आफैले पेनाल्टीमा गोल गरेपछि पाराग्वेले चिलीलाई सहजै गर्यो पराजित। चीनले तिब्बतमा पहिलो पूर्ण विद्युतीय बुलेट रेल ल्यायो सञ्चालनमा। तिब्बत सिचुआन रेल मार्ग मध्येको लासा निङ्ची खण्डमा बुलेट रेल शुक्रबारबाट आयो सञ्चालनमा। अखिलका पूर्व नेता जीवन राईको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत दर्ता राई एमालेकै वरिष्ठ नेता माधव कुमार नेपाल समर्थक रहेकाले नयाँ पार्टीबाट विभिन्न अड्कलबाजी सुरु। अध्यक्ष राई भने माधव नेपाललाई सल्लाह गरेर पार्टी दर्ता नगरेको बताउँछन्। राई भन्छन् यो अभियानमा माधव नेपाल मात्र होइन अरू नेताहरू पनि आउन सक्नुहुन्छ। आफूहरूलाई सेवाबाट हटाउन लागि भन्दै प्रदर्शनमा उत्रिएका राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्राविधिक कर्मचारीहरू प्रहरी नियन्त्रणमा। बबरमलबाट प्रदर्शन गर्दै उनीहरू माइती घर मण्डल आइपुगे लगत्तै प्रहरी नियन्त्रणमा। असारपछि कामबाट निकाल्न लागेको भन्दै भूकम्पले भत्किएको विद्यालय पुनर्निर्माणमा खटिएका इन्जिनियर र सब इन्जिनियरहरू राष्ट्रिय पुनर्निर्माण प्राधिकरण प्राविधिक राष्ट्रिय हकहित संरक्षण समितिको नामबाट आन्दोलनमा। कर्णालीको आशा र भरोसाको केन्द्र जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान व्यक्ति विशेषको चलखेल केन्द्र बन्दै कर्णाली स्वास्थ्य विज्ञानमा मापदण्ड विपरीत पदाधिकारीहरू नियुक्त। र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै अस्पतालहरूलाई आफ्नो सेवा शुल्क सार्वजनिक गर्न तकेता पत्र पठायो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै अस्पतालहरूलाई आफ्नो सेवा शुल्क सार्वजनिक गर्न तकेता पत्र पुनः पठायो। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 अहिलेलाई यति नै। म राजु बोहरा बिदा हुन्छु। नमस्कार।